नमस्ते भुटान प्रसारण सेवाको व्यापार तथा वित्त विषयको कार्यक्रम सुनेर बसिरहनु भएको सम्पूर्ण श्रोताहरूमा म कृष्ण घलेको हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। प्रिय श्रोता, आज हामी व्यापार कार्यक्रममा भने सामु नाम गरेको चलचित्र र राष्ट्रिय धारावाहिक नाटक अनि गीत सङ्गीतको भिडियोहरू प्रत्येक दर्शक यानि ग्राहकहरूले ओभर द टप प्लेटफर्म भनिन्छ शुल्क तिरेर हेर्न सक्ने विषयबारे हामी कुराकानी गर्नेछौँ। यो सेवा भने थिम्पूमा भएको चित्र र सिनेमा आदिको माध्यम कम्पनीले यही साल जुन महिनादेखि सुरुवात गर्ने उहाँहरूको योजना छ र यो सेवा चाहिँ दर्शकहरूले कस्तो प्रकारले सेवा गर्न सकिन्छ र त्यसमा शुल्क तिर्नेको प्रक्रियाहरू कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामीसित सामुको कर्मचारी केन्चो दोर्जीज्यू हाम्रो कार्यक्रममा आउनुभएको छ र उहाँसित यो सामुको सेवाको विषयबारे शुल्क तिर्नेहरूको प्रक्रिया र ग्राहक यानि दर्शकहरूले कस्तो प्रकारको सेवा चाहिँ लिन सकिन्छ र कहाँ कहाँबाट लिन सकिन्छ भन्ने विषयबारे हामी कुराकानी गर्नेछौँ। हामीसित जोडिसक्नु भएको छ केन्चो दोर्जी ज्यू सामुबाट। कार्यक्रममा स्वागत छ केन्चो दोर्जी ज्यू। सामुदेखि बोलाउनु भएकोमा थ्याङ्क यू, धन्यवाद। केन्चो दोर्जी ज्यू, यो सामु चाहिँ कस्तो प्रकारको सेवा हो र ग्राहकहरूले कस्तो प्रकारले चाहिँ सेवा गर्न सकिन्छ त? सामु चाहिँ हामी जुनमा लन्च गरिन्छ, लन्चमा जुनमा चाहिँ हामी सामु त जुनदेखि चाहिँ तपाईँहरू फोनमा एप डाउनलोड गरेर अन्त अनलाइनमा पनि हेर्न सक्नुहुन्छ। सामुमा चाहिँ अब बेसिकली तपाईँहरू अब मुभिजहरू भयो, अन्त म्युजिक भिडियो भयो, अन्त भुटानको बारेमा डकुमेन्ट्रिजहरू, टिभी सोहरू सबै कुरो हेर्नु मिल्छ सामुमा चाहिँ। सामु चाहिँ अब तपाईँहरू एप डाउनलोड गरेर हेर्दा पनि हुन्छ, अन्त डाइरेक्ट सामुको वेबसाइटमा गएर हेर्नु पनि सक्नुहुन्छ। यो सेवा चाहिँ ग्राहक यानि दर्शकहरूले घरमै बसेर मोबाइल अथवा कम्प्युटरमा राष्ट्रिय चलचित्र र राष्ट्रिय धारावाहिक नाटक र गीत सङ्गीतको भिडियोहरू पनि हेरेर मनोरञ्जन लिन सक्न हुने हामीले बुझेका छौँ। र यो सामुको सेवा चाहिँ दर्शकहरूको मनोरञ्जनको निम्ति दर्शकहरूले कस्तो प्रकारले चाहिँ प्रयोग गर्न सकिन्छ त? हजुर, अब अहिले चाहिँ अब यस्तो हेर्दाखेरि चाहिँ के छ भने चाहिँ अहिले तपाईँले अब अनलाइनमा गएर भुटानको बारेमा हो सबै बुद्धिस्ट फिल्म भयो, भुटनिसहरू कन्टेन्टहरू अहिले युट्युबमा पाइन्छ सबै कुरो। तर अब हामी सामुले चाहिँ के अब सामुमा चाहिँ अब कस्तो छ भने चाहिँ तपाईँ सामु एप चाहिँ तपाईँ भुटानमा होस् कि तपाईँ इन्डियामा होस् कि तपाईँ अरू देशतिर अर बाहिर अस्ट्रेलियातिर भए पनि अब तपाईँले जहाँ पनि हेर्नु मिल्छ हो त्यो एप, जुन चाहिँ कन्ट्रीमा बसेर हो घरदेखि भए पनि जहाँ पनि इन्टरनेट छ तपाईँको फोनमा होस् कि ल्यापटपमा होस् जहाँ पनि हेर्नु सकिन्छ। अब त्यसले गरेर सामुमा चाहिँ अब सबै कुरा सबै भिडियोको कन्टेन्टहरू हो, अन्त भिडियोहरू अन्त मुभिजहरू अन्त त्यस्तोहरू हेर्न सक्नुहुन्छ। केन्चो दोर्जीज्यू, यहाँले यो सामु किन चाहिँ सुरुवात गर्नुभएको र यसमा कस्तो प्रकारको सेवाहरू मिल्छ भन्ने विषयमा हामीलाई बताइदिनु भयो। ग्राहकहरूले चाहिँ यो प्रयोग गर्नुपर्दा चाहिँ कस्तो प्रकारले चाहिँ प्रयोग गर्न सकिन्छ त? त्यसमा क्रियाकलापहरू कस्तो छ त? जसरी अब तपाईँले अहिले फोनमा कसरी अरू एपहरू डाउनलोड गर्नुहुन्छ त्यस्तै सेम वेमै सामु पनि तपाईँहरूले डाउनलोड गरेर फोनमा युज गर्न सक्नुहुन्छ। मन्थली सिस्टममा तपाईँहरूले कसरी केबल लाइनहरूको फी तिर्नुहुन्छ त्यस्तै हिसाबमा सामुको पनि हाम्रो एउटा मन्थली तिर्ने एउटा वे छ हो। तपाईँले मन्थली फी तिर्दाखेरि तपाईँको तिनवटा चोइस मिल्छ, एउटा चाहिँ बेसिक हुन्छ, एउटा चाहिँ स्ट्यान्डर्ड हुन्छ, एउटा चाहिँ प्रिमियम हुन्छ। त्यसको हिसाबमा चाहिँ दाम अर्कै अर्कै छ। त्यसको फीको हिसाबमा तपाईँहरूले त्यो तिरेर मन्थली तपाईँको फोनदेखि जसरी अहिले तपाईँहरूले भुटानमा कसरी फोनदेखि नै ओटिपी गरेर तपाईँहरूले पे गर्न सक्नुहुन्छ त्यस्तै सेम वेमै त्यहाँ सामुमा पनि तपाईँहरूले मन्थली तिरिकन हो, अन्त तपाईँ एम्बब युज गरेर पनि तिर्नु मिल्छ हो। तर अब सबै कुरो यस्तो सिस्टम बनाएको चाहिँ अब तपाईँले चाहेको मुभी भयो, तपाईँले चाहेको डकुमेन्ट्री भयो हो, नभए तपाईँहरूको अब नानीहरूको लागि अब इन्ट्रेस्टिङ एनिमेसन हो, अब भुटनिस स्टोरी भएको भनौँ न, अब अहिले त थुप्रो नानीहरूले बाहिरको एनिमेसन बाहिरको मुभीहरू बेसी हेर्छ। तर सामुमा चाहिँ अब हामी भुटानभित्रकै एउटा स्टोरीलाई चाहिँ राम्रो बनाऊ हो, त्यसलाई नै बुझेर अब भुटनिस स्टोरी बुझोस्, भुटनिसको अब हाम्रो भित्रको कुराहरू बुझ्यो भने चाहिँ अलिक भुटानलाई राम्रोसँग बुझिने रहेछ नानीहरूले भनेर चाहिँ त्यस्तो हिसाबमा तपाईँहरूले त्यस्तो खाले इन्ट्रेस्टिङ हो मुभिजहरू सबै कुरो हेर्नु मिल्छ सामुमा चाहिँ। त्यसमा कस्तो प्रकारले चाहिँ दर्ता गरिन्छ त? हजुर, सिधा रूपमा ग्राहकहरूले हेर्नु सकिन्छ कि त्यसमा भिन्दै क्रियाकलापहरू छ त?
अब रेजिस्ट्रेसन चाहिँ तपाईँहरूले सजिलोमै गर्न सक्नुहुन्छ. सामु चाहिँ जुनदेखि चाहिँ तपाईँले डाउनलोड गर्नु मिल्छ फोनमा, त्यहाँदेखि चाहिँ तपाईँहरूले फोन नम्बर लगाएर पनि तपाईँले सामुलाई अब तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ. त्यहाँदेखि जसरी अब तपाईँ अब थिम्पूदेखि बाहिर अरू जग्गातिर हुनुहुन्छ, त्यहीँ तपाईँहरूकै छेउछेउकै जग्गामा हामीले त्यो बिओबी कनेक्ट एजेन्टहरू जस्तो अहिले छ उनीहरूसँग हामीले पार्टनरसिपमा हो. तपाईँहरूले उनीहरूको एजेन्टकोमै गएर उनीहरूले तपाईँहरूले सिकाउनुहुन्छ कसरी युज गर्नु. तपाईँको सबै जग्गामै हाम्रो जग्गा जग्गामा एउटा एउटा एजेन्ट हुन्छ, उनीहरूकोमा गएर तपाईँहरूले युज गर्नु, तपाईँले कसरी डाउनलोड गर्नु, अन्त फीहरू पनि कसरी तिर्नु, त्यहीँ तपाईँहरूले उनीहरूलाई सिकाउ हेल्प गर्छ. तर अब बेसी पनि होइन. सामुमा चाहिँ हामीले के छ भने चाहिँ अब जस्तो अब तपाईँले अहिले मन्थमा केबल लाइनको कति तिर्नुहुन्छ फी, त्यस्तै हिसाबमा त्योभन्दा पनि झन् सस्तोमै तपाईँहरूले तिर्नु मिल्छ. प्रत्येक चलचित्रमा चाहिँ पैसा तिर्नु जरुरी छैन है, हजुर. एउटा प्याकेज भनिन्छ है, त्यो चाहिँ एउटा प्याकेजमा चाहिँ आउने रहेछ है हाम्रो बुझाइअनुसार चाहिँ. र त्यसमा चाहिँ पञ्जीकरण गर्नु पनि मोबाइल छ भने पनि हुने रहेछ है, हजुर. र यो चाहिँ सामान्य गाउँ बस्तीमा पनि हेर्न सकिन्छ है, हजुर हजुर. तपाईँहरू अब तपाईँले टाउनमा हुनुहुन्छ कि गाउँमा, गाउँमा छ भने गाउँमै जहाँ पनि तपाईँहरूले इन्टरनेट पुगिन्छ, 4G पुगिन्छ तपाईँको फोनमा, त्यो जग्गातिर तपाईँहरूले हेर्नु मिल्छ. हजुर, यसमा चाहिँ यहाँले अघि छोटकालीमा बताउनु भयो है, यो कस्तो प्रकारको चलचित्रहरू चाहिँ ग्राहकहरूले हेर्न सक्छ त यसमा. अहिले चाहिँ अब हामी सुरुमा चाहिँ अब सबै भुटानकै मुभीहरू भयो, भुटानकै सिरियलहरू भयो, भुटानकै म्युजिक भिडियो हो, भुटानकै सोहरू डकुमेन्ट्रीहरू हेर्नु मिल्छ अहिले चाहिँ. जस्तो अब हाम्रो पछि बिस्तारै बिस्तारै जसरी अब मान्छे हामी बेसी बेसी सामु राम्रै हुन्छ हो, त्यहाँदेखि चाहिँ हाम्रो अब जग्गा जग्गाको जस्तो अब भुटानभित्रकै हाम्रो होसामकै भयो हो, हाम्रो सासपकै भयो, सबै जग्गाको लोकल खाले मुभीहरू हामी बनाउने प्लान छ हो. लोकलकै कन्टेन्टहरू पनि हुन्छ हाम्रोमा हो. सो तपाईँहरूले पछि गएर अब निकै अप्सन भएको भिडियोहरू हेर्नु पाउँछ सामुमा चाहिँ. सामुले चाहिँ है यो प्रोड्युसर्स भनिन्छ है, निर्माताहरूसित चाहिँ कस्तो प्रकारले चाहिँ कुराकानी गरेको हुन्छ र उहाँहरूको चलचित्रहरू चाहिँ यहाँले यहाँहरूको यो सामुमा चाहिँ देखाउन सकिन्छ त? हजुर, अहिले चाहिँ हामी सामुकै आफ्नै ओरिजिनल प्रडक्सनहरू पनि छ, हाम्रो आफ्नै मुभीहरू बनाउँदैछौँ हामी आफैले, सिरियलहरू भयो, म्युजिक भिडियो हामी आफै अब अहिले भएको प्रड्युसरहरूसँग लोकल मान्छेहरूसँग पार्टनर गरेर बनाउँदैछु. अहिले भएको मुभीहरू छ त्योहरू पनि हामी सामुमा लिएर सामुमा लगाउँदैछु. राम्रो राम्रो मुभीहरू भयो भुटानकै, राम्रो पहिलादेखि बनाएको सिरियलहरू यस्तोहरूमा हामी लगाउँदैछु. किनकि अब जति मान्छेहरू चाहिँ अब हेर्नु चाहिँ यस्तोहरू छ, एकखेप हेऱ्यो त्यति नै हामीले अब झन् बेसी हेर्नु मन पराउँछ हो. त्यसले गर्दा सामुमा चाहिँ तपाईँहरूको लागि अप्सन चाहिँ निकै राखेको छ हामीले, सब तपाईँहरूले कहिले पनि हेरेर नसक्ने खाले. हजुर, र यो जुनै प्रकारको चलचित्रहरू यहाँले यो सामुमा अपलोड गर्नुहुन्छ है र ग्राहकहरूले हेर्न सकिन्छ, र त्यो चलचित्रहरू चाहिँ यहाँले अपलोड गर्नुभन्दा अगाडि नै जाँच गर्नुहुन्छ कि? हजुर, अब हाम्रो सामुमै एउटा हाम्रो एउटा टिम छ, हाम्रो टिमले नै त्यो अब जुन चाहिँ हामीले मुभीहरू लगाउँछ त्योहरू चाहिँ हामीले नै भित्र नै एकखेप हेरेर त्यहाँदेखि बुझेर त्यहाँदेखि मात्रै हामीले सामुमा लगाउँछौँ. किनकि अब भुटानभित्र नै थुप्रै छ हुन त अब हाम्रो नै, तर अब अहिले चाहिँ के छ भने चाहिँ सबै कुरो निकै भिन्जिएको छ, एउटै जग्गामा छैन. त्यसले गर्दा सामुमा चाहिँ जसरी अब तपाईँले अहिले युट्युबमा गएर निकै खोज्नु पऱ्यो, उता गएर खोज्नु पऱ्यो, खोजेर मात्रै पाइन्छ, त सामुमा चाहिँ अब तपाईँले साह्रै खोज्नु नपाउने, त्यहीँ फोन एपमा गयो सबै त्यहीँभित्रै पाउने. नानी केटाकेटीको हेर्ने भयो कि बुढाबुढीको कि अब जवानहरूको हो, सबैको त्यहीँ हेर्नु पाउने. हजुर हजुर, यो समयमा जहाँ सरकारले भेला नगर्नु भन्ने समयमा चाहिँ यस्तो प्रकारको एउटा चलचित्रहरू देखाउने सेवा निकाल्नु चाहिँ कतिको जरुरी छ त? हजुर हजुर, तपाईँले भन्नुभएको जस्तै अहिले चाहिँ अब जसरी हामी सबै भेला हुनु पाइँदैन, अब अहिले पिक्चर हलतिर गएर मुभीहरू हेर्नु सकिँदैन अहिले, त्यसले गर्दा चाहिँ अब यस्तो समयमा चाहिँ हामीले सामु टाइममै निकालेको, किनकि यतिखेर चाहिँ सबैजना अब तपाईँहरूले घरभित्रै बसेर हेर्नु सकिन्छ. अब हाम्रो सामुमा एउटा चाहिँ के छ भने चाहिँ एउटा विकेन्ड सिनेमा भन्ने छ, त्यो चाहिँ के हो भने चाहिँ तपाईँहरूले नै अब बाहिरै गएर हेर्नु नपर्ने, घर तपाईँको फोनमै तपाईँहरूले नयाँ नयाँ अब यो एभ्री अब हप्ताको विकेन्डमै
विकेन्डमा हाम्रो स्याटरडे सन्डे एउटा नयाँ मुभी आउँछ एपमा, जुन चाहिँ अब उनीहरूले अब अहिले मुभी हलमा देखाउन नसकेको मुभीहरू आउँछ, तपाईँ घरभित्रै बसेर तपाईँको फोनदेखि नै हेर्नु सकिन्छ त्यस्तोहरू, त्यो चाहिँ अब त्योहरू चाहिँ हामीले अब अहिलेको समय हेरेर चाहिँ हेर्दाखेरि मान्छेले निकै सबैजनालाई हेर्नु आशा छ, सबैजनाले अब हेर्नु उनीहरूलाई इन्ट्रेस्ट छ, तर अब बाहिर जान सक्दैन, अब कहाँ भेला हुन सक्दैन, त्यसले गर्दा तपाईँहरूको लागि चाहिँ हामीले अब घरदेखि बसेर कि जहाँ तपाईँको हातमा फोन र इन्टरनेट छ त्यहीँदेखि नै हेर्नु सक्ने हजुर त्यस्तो बनाउँदैछु। हजुर, विशेष गरी यो सेवा व्यक्तिहरूको लागि एउटा मनोरञ्जनको निम्ति पनि हुन्छ, र यो सेवा चाहिँ कस्तो प्रकारको मान्छेले चाहिँ प्रयोग गर्न सकिन्छ, साधारण व्यक्तिले पनि प्रयोग गर्न सकिन्छ कि? हजुर, तपाईँहरू टाउनमा छ कि गाउँतिर छ, जहाँ भए पनि तपाईँले तपाईँको फोन र इन्टरनेट छ भने चलाउनु, अनि सामु युज गरेर हो सामुको एप युज गरेर त्यहाँदेखि त्यहीँ तपाईँहरूले सबै कुरो हेर्नु मिल्छ, अन्त बाहिर बसेको भुटनिसहरू पनि हेर्नु पाउँछ जहाँ बसेको पनि, त्यसले गरेर चाहिँ अब तपाईँहरूले चाहिँ तपाईँको हातमा फोन र इन्टरनेट छ भने चाहिँ जहाँ पनि अब सामु युज गरेर नयाँ नयाँ कि पुरानो सबै कुरो मुभीहरू सबै कुरो हेर्नु पाउँछ। केन्चे दोर्जीज्यू, यहाँको यो सामुको सेवा चाहिँ बजारमा कतिको चल्छ भन्ने विषयबारे अनुसन्धान कतिको गर्नुभएको छ र दर्शकको प्रतिक्रियाहरू कस्तो छ त अहिले? हजुर, हामीले मार्केट स्टडी चाहिँ निकै पहिला नै गरेको थियौँ, अन्त यस्तो मार्केट हामीले फर्स्टमै अब भुटानमा अहिले मोबाइल नभएको इन्टरनेट नभएको कहीँ छैन, सबैजनाको हातमा एउटा मोबाइल छ इन्टरनेट छ हो, अन्त सबैजनाकोमा अब उनीहरूले कति अब उनीहरूको कति उनीहरूले भाउचर लगाएर कति डाटा लगाएर कति उनीहरूले हेर्छ हो, त्यस्तो बुझ्दाखेरि चाहिँ हामीले त्यहाँबाट चाहिँ सामु जस्तै चाहिँ हामीले भुटानमा चाहिएको छ एउटा भनेर त्यहाँबाट बुझेको। तर अब हामीले सबै मान्छेहरूलाई सोद्धाखेरि चाहिँ अब तपाईँहरू गाउँतिर हुनुहुन्छ कि टाउनमै हुनुहुन्छ, जहाँ हुँदा पनि मान्छेहरूलाई भुटानको नयाँ कुराहरू हेरौँ नयाँ चिज सिकौँ भनेर सबैलाई एउटा इन्ट्रेस्ट छ रहेछ हो, अब कि तपाईँ बाहिर पढ्नु भएको छ कि बाहिरतिर हुनुहुन्छ भन्दा पनि बाहिरतिर बस्दा पनि सबै भुटानको नयाँ नयाँ कुराहरू हेर्नु पाउँदैन, किनकि नयाँ भुटानको नयाँ मुभीहरू हेर्नु छ भने तपाईँलाई भुटानमै आएर पिक्चर हलमै मुभी हलमै हेर्यो भने मात्रै पाइँदो रहेछ, त्यसले गर्दा चाहिँ त्यस्तो चाहिँ अब हामीले एउटा जरुरी देखेर चाहिँ हामीले सामु चाहिँ सुरु गरेको। हजुर, यो सामुको सेवाको विषयमा यहाँले धेरै बताइदिनु भयो श्रोताहरूलाई पनि, र यो सामुको सेवा चाहिँ अन्य सेवाहरू जस्तै है युट्युब भनिन्छ र यस्तै प्रकारको सेवा अरूहरू पनि छ, र यो सामु चाहिँ तपाईँले कसरी चाहिँ छुट्टै एउटा जनताले रुचाउने सेवामा चाहिँ मानिन्छ त? हजुर, अब अहिले सबैको निकै अप्सन छ, युट्युब भयो अब त तपाईँले अहिले बिटिट्रोवा भन्ने पनि छ हो, सबै भन्दाखेरि अब हामी सामु चाहिँ कसरी चाहिँ अलिकति अलग छ भन्दाखेरि चाहिँ सामुभित्र चाहिँ हामीले नयाँ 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 मुभी भयो नयाँ म्युजिक भिडियो भयो नयाँ सिरियलहरू भयो नयाँ डकुमेन्ट्रीहरू भयो हामी निकै नयाँ कुराहरू बनाउँदैछु, अन्त एभ्री मन्थ हामीले नयाँ नयाँ डकुमेन्ट्री नयाँ मुभी लगाउँदैछु नयाँ सिरियल लगाउँदैछु सामुमा, त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले हामीले नयाँ बनाएको हाम्रो नयाँ जुन चाहिँ हामीले अहिले पार्टनर गरेर हो पहिलेदेखि मुभी बनाइरहेको मान्छेहरूसँग मिलेर बनाउँदाखेरि चाहिँ अब राम्रो इन्ट्रेस्टिङ हो तपाईँले हेर्नु मन परेको फिल्महरू सिरियलहरू बनिँदैछ, त्योहरू चाहिँ अब तपाईँहरूले चाहिँ हेर्नु पऱ्यो भने चाहिँ सामुमै आएर हेर्नुपर्छ, सामु डाउनलोड गरेर हेर्नुपर्छ, सामुको वेबसाइटमै गएर हेर्नुपर्छ, त्यसले गरेर चाहिँ त्यस्तोहरू चाहिँ तपाईँहरूले अब अरूतिर हेर्नु मिल्दैन, युट्युबतिर भयो अरू अरूतिर कहाँ मिल्दैन, त्यो चाहिँ तपाईँले सामुमै आएर हेर्नुपर्छ, त्यसले गरेर हामी सामुमा चाहिँ नयाँ नयाँ अब नयाँ आइडिया लगाएर नयाँ इन्ट्रेस्ट सबैजनाले हो रुच्ने इन्ट्रेस्टिङ खाले मुभीहरू सिरियलहरू बनाउनुमा चाहिँ हामीले निकै ट्राई गर्दैछु। हजुर, र यो सेवामा चाहिँ ग्राहकहरूलाई मनोरञ्जन गर्नको निम्ति चाहिँ महिनामा कतिवटा चलचित्रहरू चाहिँ यहाँले अपलोड गर्नुहुन्छ त? हजुर, अहिले हामीले प्लान चाहिँ कस्तो छ भने चाहिँ महिनामा हाम्रो 5 जस्तै नयाँ म्युजिक भिडियो आउँछ, त्यो पनि अब पुरा सबै इन्ट्रेस्टिङ डिफ्रेन्ट भेराइटी पुरा मिक्स भएको भेराइटीहरू भएको हो, एउटा एक खाले मात्रै होइन तर सबै मिक्स भएको म्युजिक भिडियोहरू आउँछ, अन्त एभ्री मन्थ महिना महिनामा तपाईँहरूले हो 3 जस्तै नयाँ मुभी हेर्नु मिल्छ हो, त्यो पनि हाम्रो अब बढ्दै बढ्दै जान्छ बिस्तारै बिस्तारै, पछि फेरि हामी 5 नयाँ मुभी लगाउँछ एभ्री मन्थ, अन्त त्यो मात्रै होइन तपाईँहरूले विकेन्डमा स्याटरडे सन्डेमा पनि नयाँ नयाँ मुभीहरू हेर्नु पाउँछ सामुमा गएर हो, नयाँ सिरियल नयाँ एपिसोड हाम्रो अहिले हाम्रोमा सामुको एउटा लभ स्टोरी भयो रोमान्स खाले सिरियलहरू पनि निकै बनाउँदैछु, अन्त क्राइमको सिरियल हो त्यस्तोहरू पनि निकै आउँदैछ, त्योहरू पनि तपाईँहरूले नयाँ एपिसोड जसरी तपाईँहरू टिभीमा हेर्नु पाउँछ त्यस्तै खाले नयाँ नयाँ एपिसोड मन्थ हामीले नयाँ मन्थ एभ्री मन्थमा सामुमा लगाउँछ लगाउँदैछु। हजुर,
हजुर र अहिले ग्राहक व्यक्तिहरूले के गरिन्छ भने एउटा मोबाइल फोनमा कुनै प्रकारको चलचित्र हेऱ्यो भने पनि उहाँहरूले यो स्क्रिन रेकर्ड भनिन्छ है स्क्रिन रेकर्ड गरिन्छ र त्यस्तो नहुनको लागि चाहिँ एउटा सुरक्षित सुविधाहरू चाहिँ के छ त हजुर अब त्यो जे पनि जे कुराहरू तपाईँहरूले अनलाइनमा हेर्नु मिल्छ त्योहरू अब आजकल अहिलेको जमानामा चाहिँ निकै डर छ किनकि एउटा राम्रो एउटा मुभी छ भने त्यो अब त्यो मुभी बनाउँदाखेरि सबैजनाले अब मान्छेहरूले अब लुकी लुकी अब अनलाइनतिर लगाइदिने डर निकै हुन्छ किनकि जसले बनाएको त्यो मुभीको क्रेडिटहरू उसलाई नै जानु पर्यो सामुमा तपाईँहरूले अब आफै फोनमा स्क्रिन रेकर्ड गर्नु चाहिँ मिल्दैन किनकि सामु बनाउँदाखेरि चाहिँ निकै अब हाम्रो पार्टनरहरूले पुरा सिक्योर भनौँ न सिक्योर वेमै बनाएको छ तर जुन चाहिँ कुरा यस्तो भयो तपाईँहरूले ल्यापटपमा हेरेर अब अर्को मान्छेले रेकर्ड गर्यो भने त्यस्तोहरू त अब संसारमा अहिले जहाँ पनि तपाईँहरूले त्यस्तोहरू त अब नहुनु दिनै सक्नु छैन अब त्यस्तोहरू त अब हुन्छै हुन्छ त्यस्तो खाले हो तर अब हामी सामुमा चाहिँ के गर्दैछु भने चाहिँ अहिले चाहिँ अब हामी मिडिया अर्को सबै मिडिया हाउसहरू भयो जस्तो अब अहिले मिनिस्ट्री अफ इन्फर्मेसन भयो हामी उनीहरूसँग पार्टनर गरेर चाहिँ मान्छेहरूलाई बुझाउनु खोज्दैछु कि तपाईँहरूले हेर्नु मिल्छ अनलाइनमा तर राम्रो प्लेटफर्म सामुमै गएर तिरेर हेऱ्यो भने तपाईँहरूले अरूलाई निकै हेल्प गर्नुहुन्छ हो तपाईँको सहायतामा अब हामीले नयाँ नयाँ फिल्म बनाउन सक्छ हामी अब निकै बुझाउनुमा चाहिँ निकै हामी ट्राई गर्दैछौँ हजुर र यहाँको यो सामुको भविष्यको योजनाहरू चाहिँ कस्तो छ त हजुर फ्युचर प्लानहरू चाहिँ अब हाम्रो निकै ठुलै छ जति हामी बेसी बेसी अब सब्सक्राइबर सामुमा ल्याउन सक्यो त्यति बेसी नै हामीले भुटानमा नयाँ मुभीहरू बनाउन सक्छ हो निकै मान्छेहरूलाई नयाँ काम मिल्छ हो अब अहिले हामीले यो मुभी बनाउने इन्डस्ट्रीमै 400 जस्तै मान्छेहरूसँग काम गर्दैछु त्यति मान्छेहरूलाई नयाँ काम दिलाउँदैछु अन्त त्यसो गर्दाखेरि चाहिँ फ्युचरमा हाम्रो चाहिँ अब सामुमा थुप्रै मुभीहरू भयो थुप्रै म्युजिक भिडियो थुप्रै डकुमेन्ट्री इन्ट्रेस्टिङ भुटानको बारेमा हो त्यस्तोहरू बनाउने प्लान छ अन्त त्यो चाहिँ अब जति अब मेच्योर हुँदै गयो सामु त्यति नै बेसी बनाउने आशा छ हजुर र यो सामु जस्तै अन्य सेवाहरू आउनेको डर यहाँलाई छ कि छैन त भविष्यमा हजुर डर भन्दाखेरि अब खास गरी हो भने चाहिँ जति बेसी आयो त्यति नै राम्रो तर अब हाम्रो सामुमा चाहिँ आफ्नै हाम्रो स्ट्रङ प्लान छ हो अन्त त्यसले गर्दा हामीलाई कन्फिडेन्ट छ सामु राम्रै हुन्छ किनकि अब हामी सामुमा चाहिँ एक खाले मात्रै होइन थुप्रो खालखालको कुराहरू हेर्नु मिल्ने अब त्यसले गर्दा हाम्रो सामुमा चाहिँ डर चाहिँ छैन तर हाम्रो निकै कन्फिडेन्स छ किनकि हाम्रो प्लान मजाले गरेको हो हजुर हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र अन्तिम प्रश्न केन्जो दोजीज्यू यहाँलाई सामुको सेवाको विषयमा अन्तिम एउटा सन्देश श्रोताहरूलाई चाहिँ यो रेडियो मार्फत चाहिँ के दिन चाहनुहुन्छ त हजुर म सबैलाई के भन्न चाहन्छु भने जुनमा चाहिँ हाम्रो सामु लन्च हुन्छ जुनदेखि चाहिँ तपाईँहरूले तपाईँको फोनमा गएर SAMUH सामु टाइप गरेर तपाईँहरूले डाउनलोड गर्नु मिल्छ अनि तपाईँहरूले सजिलोमै हेर्नु अन्त सजिलोमै तिरेर हेर्नु पनि मिल्छ हो थुप्रो खाले कन्टेन्टहरू छ भिडियोहरू हेर्नु पाउने हो तर अब हामी सबै अब भुटानकै हेर्दाखेरि चाहिँ अब निकै भुटानको कन्टेन्टमा निकै इन्ट्रेस्ट बढेको छ त्यसले गर्दा अब तपाईँहरूले सबैले इन्जोय गर्नुहुन्छ होला हो तपाईँलाई रमाइलो हुन्छ होला भन्ने आशा छ अब त्यसले गर्दा सपोर्ट गर्नुहोस् हो अब हामी यस्तो युट्युब कम्ती चलाएर भन्दा युट्युबमा पनि अब निकै कन्टेन्ट हुन्छ तर सामुमा भएकोहरू चाहिँ हामीले भुटनिसलाई सपोर्ट गर्न सकिन्छ त्यसले गर्दा त्यस्तो हुँदाखेरि फ्युचर चाहिँ हाम्रो राम्रै छ भुटानमा भुटानको स्टोरीहरू हेर्नुहोस् हो अन्त सबैजनाले युज राम्रै गर्नुहुन्छ होला भनेर त्यस्तै आशा छ र हामीलाई पनि आशा छ यो सामुको सेवा सबै ग्राहक र श्रोता मित्रहरूले प्रयोग गरिदियोस् र अहिले यो सरकारले आदेश दिएअनुसार भिडभाडमा नजाउँ र यो सामुको सेवा प्रयोग गर्दै हामी घरमै बसेर मनोरञ्जन लिउँ हस् त केन्जो दोजीज्यू यहाँले यहाँको बहुमूल्य समय निकाल्नु भएर हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धन्यवाद हजुर धन्यवाद हजुर प्रिय श्रोता यतिन्जेल हामी कुराकानी गर्दथ्यौँ सामुको सेवाको विषयमा र यो सेवा भने ग्राहक यानि दर्शकहरूले कस्तो प्रकारले सेवा लिएर चाहिँ मनोरञ्जन लिन सक्छ भन्ने विषयमा हामी सामुको कर्मचारी खिन्चो दोर्जी ज्यूसित कुराकानी गऱ्यौँ र यिनै कुराकानीहरूको साथै आजको व्यापार तथा वित्त विषयको कार्यक्रम यही समाप्त हुन्छ आगामी हप्ता यही दिन यही समयमा अर्को व्यापार कार्यक्रम लिएर श्रोता समक्ष पुनः उपस्थित हुने नै छौँ तबसम्मको लागि कार्यक्रमबाट म कृष्ण घले बिदा चाहन्छु नमस्ते